देशका मानिसहरू, देशको राष्ट्रपति, देशको प्रधानमन्त्री, देशका मन्त्री हुन्, सबैले त्यस्तो हुनुपर्छ। अरू प्रधानमन्त्री मन्त्रीहरूले त पार्टीको मेम्बरसिप छोडे पनि उनीहरूले देशको साझा हुन सक्नुपर्छ। त राष्ट्रपतिले त अब निर्वाचन लगत्तै मैले नेपाली काङ्ग्रेसको सदस्यता त्यागिसकेको म पार्टीको मान्छे पनि होइन र यो संस्था पार्टीको संस्था पनि होइन, यो देशको संस्था हो। र अहिले आएर केही दलहरूले यस प्रकार राष्ट्रपतिको संस्थाको भूमिकालाई चाहिँ सङ्कुचन गरेर यसलाई एउटा दल विशेषमा खानिदिने जुन एउटा प्रयत्न गरिएको छ, यो साह्रै चित्त दुख्दो र दुःख लाग्दो विषय हो। त्यस्तो होइन। म देशको राष्ट्रपति हुँ, यसलाई पार्टीको सङ्कुचित घेरामा हाल्ने कोसिस नगरियोस् भन्ने उहाँको पनि कुरा रह्यो। अब यस्तो किसिमको प्रयास मात्रै हो यो, एउटा भनौँ नदिने मान्छेले चाहिँ आइतबार बार्छ भने जस्तो, यो आइतबार बार्ने जस्तो एउटा न्यु खोज्ने कुरा मात्रै हो। र यसमा कुरो नमिल्ने अथवा यो यसमा टफ हुने एउटा यो कडाइको साथ प्रस्तुत हुने एउटा विषय मलाई लाग्छ। र तर पनि त्यो गाँठोलाई पनि खोलेर सहमतिको सरकार जानुपर्छ। मलाई लाग्छ कि अब लोजिकल्ली भन्ने हो भने अब पालोको हिसाबले पनि अब यो शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण पार्टीको रूपमा नेपाली काङ्ग्रेस पनि हो। र योभन्दा अगाडि अरू दुई पार्टीले दुई पटक सरकार चलाएका हुन्। माओवादीले दोस्रो पटक चलाउँदैछ, एमाले दुई पटक चलाइसकेको छ। र पटक पटक नेपाली काङ्ग्रेसको नेतृत्वमा हुनुपर्छ भनेर यी सबैले, एमाले माओवादीले पनि भनिसकेको स्थितिमा अहिले सहमति गरेर नेपाली काङ्ग्रेसको नेतृत्वमा एउटा सहमतिको राष्ट्रिय सरकार बन्नु औचित्यपूर्ण हुन्छ। अब हामीले अब सायद भोलितिर संविधान सभाका सबै दलहरूलाई त्यो बैठक बोलाइन्छ होला, हामीले यो विचार राख्छौँ। हामीले देशव्यापी रूपमा एकैचोटि लाखौँको सङ्ख्यामा, झन्डै झन्डै हामी 5 लाखको सङ्ख्यामा एकै दिन सडकमा मान्छे उतार्न सकिन्छ भन्ने योजनाका साथ अगाडि बढ्न खोजिरहेका छौँ। र त्यसको एउटा केन्द्रीय कार्यक्रमका रूपमा काठमाडौँको उपत्यकाको कार्यक्रमलाई अगाडि सारेका छौँ। त्यो दिनको कार्यक्रम यो बिचका अवधिमा चाहिँ प्रतिपक्षसँग जनता छैनन् भन्ने सत्तारूढ दलहरूको अहङ्कारलाई तोड्ने गरी चाहिँ जनता प्रतिपक्षका साथमा छन्, लोकतन्त्रका साथमा छन्, सर्वसत्तावादका विरुद्धमा छन्। र मुलुकको सङ्क्रमण कालका नाममा जनसरकारका विषयलाई जुन प्रकारले उपेक्षा गर्ने काम भएको छ, मुलुकमा महँगाई बढेको छ, असुरक्षा बढेको छ, भ्रष्टाचार बढेको छ, कालोबजारी बढेको छ, यो सबै विषयमा जनता खबरदारी गर्न चाहन्छन् भन्ने मान्यतालाई हामी असोज 19 गतेको विरोध प्रदर्शन अभियानका माध्यमबाट प्रस्तुत गर्न चाहन्छौँ। डाक्टर भट्टराईको नेतृत्वको सरकारले मुलुकलाई जुन प्रकारले अँध्यारो खाडलतिर लैजाने खालको कोसिस गरिरहेको छ, अँध्यारो सुरुङतिर लाने कोसिस गरिरहेको छ, मुलुकलाई संवैधानिक शून्यतामा पुर्याएर काम चलाउ प्रधानमन्त्रीका माध्यमबाट मुलुकको सर्वसत्तावाद दार्ने एक प्रकारले भन्नुहुन्छ भने कुनै प्रकारको अङ्कुश नभएको, जवाबदेहिता बोक्नु नपर्ने प्रधानमन्त्रीका माध्यमबाट मुलुकमा शासन चलाउन खोज्ने कुरा भनेको जङ्गबहादुर प्रवृत्ति हो। जङ्गबहादुरलाई कुनै अङ्कुश थिएन, संसद थिएन, भएको अवस्थामा संवैधानिक अङ्गहरूलाई खाली गरिकन काम चलाउ अवस्थालाई अगाडि सारेर राष्ट्रपतिलाई ललकार गरिकन मुलुकमा जसरी अगाडि बढ्न खोज्दैछन् त्यो सर्वसत्तावादको युद्धको हो। त्यसलाई अनिवार्य रूपमा लोकतन्त्रवादी शक्तिहरूले सामना गर्नुपर्छ र मुलुकलाई लोकतन्त्रको बाटोमा ल्याउनुपर्छ। यहाँ दरबारमा आइपुग्दा नआइपुग्दै त्यो कुरा सिकिहाल्नेछ होइन। अब लसनलाई चाहिँ उठाइसकेपछि त्यसको बारेमा सरकारले कुनै पनि रेस्पोन्स गरेन। यो प्रचार सामग्री मात्रै हो भन्ने ढङ्गले हल्का फुल्का ढङ्गले टिप्पणी गर्यो। तैपनि हामीले केही समयसम्म प्रतीक्षा गऱ्यौँ, कुनै पनि रेस्पोन्स दिएन। त्यस कारणले गर्दाखेरि यो जटिलताहरू, यो समस्याहरू छ भन्ने कुरा ध्यान आकृष्ट गराउने प्रश्न चाहिँ सडकबाटै ध्यान आकृष्ट नगराइकन नहुने हुँदो रहेछ। त्यसो भएको हुनाले सडकबाटै अहिले चाहिँ कमसेकम तत्काल चाहिँ देखा परेको कतिपय समस्याहरूलाई लिएर चाहिँ, समस्याहरू त धेरै छन्, ती समस्याहरूलाई लिएर तत्कालै सडकबाट चाहिँ एउटा सन्देश चाहिँ दिने प्रयास गरौँ भनेर चाहिँ एउटा साङ्केतिक रूपले सुरु गरेको चाहिँ अवस्था हो। त्यसो भएको हुनाले तर अहिलेसम्म सरकारले चाहिँ कुनै पनि रेस्पोन्स गरिरहेको छैन। अस्ति एक दिन चाहिँ व्यापकले दमन दर्पण गिरफ्तार पनि चाहिँ गरेको चाहिँ घटनाहरू सुनियो र त्यो ढङ्गले चाहिँ जबरजस्ती रूपले बल प्रयोग गरेर चाहिँ टेलेर लैजाने प्रकारको जो मानसिकता लिइरहेको छ, त्यो मानसिकताले गर्दाखेरि चाहिँ तत्कालै चाहिँ तुरुन्तै चाहिँ तपाईँको चाहिँ यो चाहिँ पुगिन्छ भन्ने जस्तो लागिरहेको छैन। त्यसो भएको के अरे औषधि र ग्यास र औषधि, ग्यासको चाहिँ तपाईँको बिचमा चेन्ज गर्न नमिल्ने बोर्डरमा भन्ने कुरा रह्यो। अनि औषधि पनि एउटा संवेदनशील विषय भएको हुनाले चाहिँ वस्तु भएको हुनाले चाहिँ औषधि र ग्यासको बारेमा चाहिँ त छोडिराखेको छ। फेरि अरू विषयहरूको बारेमा, अरू सामग्री ढुवानीको सवालमा चाहिँ अहिले चाहिँ नियन्त्रण गर्ने प्रयास गरिरहेको छ। त्यसो भएको हुनाले त्यो मूलतमा छैन भन्ने कुरा भयो भने त्यो बेलामा चाहिँ तपाईँको चाहिँ त्यो जस्टेबल भनेर भन्न सक्नु होला भनेर भन्न सकिन्छ।
तर अब नेपालको छुट्टै पहिचान छ, संयुक्त राष्ट्रको सदस्य छ होइन, दुईटै मुलुकको समान हैसियत हो संयुक्त राष्ट्रको चाहिँ, तर समान हैसियत भइरहेको विदेशी गाडीले प्रयोग गरिरहनु पर्ने छ। त यो त चाहिँ अनि नेपाली गाडीहरू चाहिँ तपाईँको चाहिँ 10औं दिन 15औं दिनसम्म बेरोजगार भएर चाहिँ वीरगन्जमा क्यु लाग्नु पर्ने छ। त यो स्थिति भनेर भनेको त विडम्बनाको कुरा भयो। त्यसो भएको हुनाले यस्ता खालका कतिपय इस्युहरू राष्ट्रिय संवेदनशीलतासँग जोडिएका इस्युहरूको बारेमा समयमै ध्यान आकृष्ट भएर चाहिँ हल गर्ने कोसिस गर्नुपर्छ भनेर चाहिँ ध्यान आकृष्ट गराउनु भइरहेको चाहिँ छ। अब अरू विषयहरूमा अरू व्यक्तित्वले चाहिँ कतिपय ठाउँहरूमा सीमावर्ती क्षेत्रमा वारपार गरिरहेका कतिपय चाहिँ व्यक्तित्वले आउने जाने चलिरहेका सवालहरूमा चाहिँ त त्यो चेतना